यो के अरे पार्किङ भने होइन रुबिने यो पार्किङ होइन त रुबिने आइज आइज ए यो ढोका देखाउनु पर्यो नि कता गयो ढोका यो भर्याङ जाने ढोका मूल ढोका हो कि सेकेन्ड ढोका हो कि के ढोका हो यो अनि त्यसपछि राइट साइड वान रुम एउटा रुम यो त्यसपछि यता किचन रुम यो किचन यताको रुम राइट साइड एउटा रुम यो किचन अनि यो पनि रुम अनि यो चाहिँ टोइलेट म जिम भित्र कसरी जाने भने एउटा कोठा यो टोइलेट अनि त्यो त प्लास्टर गरिहाल्छ नि अनि अब भर्याङ फर्स्ट फ्लोर आइज है रुबिना माथि जानु भने होइन आइज यो दोस्रो के भन्छ होला फर्स्ट पहिलो तल्ला यो भर्याङ अनि ढलान सक्यो